भयो मलाई भोको पेट पनि पुरा खाए झैं भयो मलाई भोको पेट पनि पुरा खाए झैं मलाई भेट्न आकाशबाट जुनै आए झैं पुरा भयो मनको चाह पुरा भयो मनको चाह तिमलाई देखेसि मनै आहा अरे वाह पुरा भयो मनको चाह तिमलाई देखेसि मनै आहा हाम्रो जोडी देख्दाखेरि गर्छन् होला दुनियाले टा अरे चाउस अब मेरो पालो हैन ल खुसी त हुने थिए म पनि पाए त तिम्रो साथ खुसी त हुने थिए म पनि पाए त तिम्रो साथ आउन थोरै ढिला गर्नुभयो मागिसके अर्कैले हात ल है मेरो आउँछु त भनेकै थिए आज र भोलिमा अरे आउँछु त भनेकै थिए आज र भोलिमा मलाई छोडी जाँदैछु किन अर्कैको डोलीमा अब यहाँ त एकदम सिरियस मुडमा आइयो है तिमीले भन्दा पनि पहिले माया त गर्थेँ धेरै मैले तिमीले भन्दा पनि पहिले माया त गर्थेँ धेरै मैले घर परिवारको दबाबमा आएँ छोड्न बाध्य भएँ अहिले अब के भन्ने सायद मेरो माया तिमीलाई सस्तो लाग्यो सायद मेरो माया तिमीलाई सस्तो लाग्यो मलाई छोड्न अनेक थरी बहाना बनाए जस्तो लाग्यो लचास बाध्य भएँ सिउँदो र गला अर्कैलाई दिनलाई बाध्य भएँ सिउँदो र गला अर्कैलाई दिनलाई तिमी बसेको दिलमा ठाउँ कसैले सक्दैन लिनलाई ल म चाहिँ हारेँ है म सक्दिनँ है चाहेर पनि अरू कुनै जुक्ति पाउन सकेनन् चाहेर पनि अरू कुनै जुक्ति पाउन सकेनन् जिम्मेवारीको पदमा नियुक्ति पाउन सकेनन् छोरीको बिहेमा दिएको दाइजो सोफा नि पलङ थोत्रिसक्दा पनि अझै छोरीको बिहेमा दिएको दाइजो सोफा नि पलङ थोत्रिसक्दा पनि अझै कठै ती बाआमाले ऋणबाट मुक्ति पाउन सकेनन् कठै ती बाआमाले ऋणबाट मुक्ति पाउन सकेनन् रेडी वान टू एन्ड थ्री दर्शकवृन्द नमस्कार म भोजराज थापा दर्शकवृन्द यति बेला मसँग को हुनुहुन्छ भनेर त तपाईँले चिनिसक्नुभयो होला यदि चिन्नु भएको छैन भने टिकटकमा कता कता देखेँ जस्तो लाग्यो कि भन्ने तपाईँलाई लागि पनि राखेको होला म भन्छु उहाँ हुनुहुन्छ सनम भुजेल जसलाई टिकटकमा धेरैले मन पराउनु भएको छ सायरीहरू मुक्तकहरू रचनाहरू वाचन गरेर टिकटकमा राख्नुहुन्छ धेरैले मन पनि पराउनु भएको छ उहाँको वाचन शैलीदेखि लिएर उहाँले शब्द चयन गर्ने ती शैलीहरू मुक्त गजलहरू प्रहार गर्ने त्यो शैलीहरू धेरैले मन पनि पराउनु भएको छ अलिकति दुःखी आत्माहरूको लागि के म जस्तैको लागि क्यामराम्यान भाइको लागि अब उहाँको कथा व्यथा त मलाई थाहा छैन है हिजो मात्र छाडेर गएँ हो र बिचरा ल ठिक छ ल एउटा भनिहालौँ है त कोही थिए साथ जो साथ रहेन मिल्यो है कोही थिए साथ जो साथ रहेन सँगै राख्न सक्ने ममा बात रहेन कोही थिए साथ जो साथ रहेन सँगै राख्न सक्ने ममा बात रहेन सम्बन्धमा बराबरी चाहिने रहेछ सम्बन्धमा बराबरी चाहिने रहेछ हजुर उसको बराबरी गर्ने ममा औकात रहेन उसको बराबरी गर्ने ममा औकात रहेन उहाँसँगको एउटा विशेष भिडियो यो रमाइलो भिडियो यो रमाइलो तरिकाले हेरिदिनु होला तपाईँहरूलाई मनोरञ्जन दिने हिसाबले यो तयार गरिएको भिडियो हो दर्शकवृन्द र यो भिडियो तपाईँहरूमा आज राख्दैछु यो भिडियोलाई पुरा हेर्नुहोला पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला के भन्न चाहनुहुन्छ कहाँदेखि हेरिदिनु हुन्छ मैले स्वागत गरेँ हजुरलाई नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदम सुरुमै खतरा प्रहार गर्नुभयो तपाईँले कुन विषय पढिरहनु भएको छ तपाईँले अहिले म अहिले नेपाली साहित्य नेपाली हजुर मलाई त्यस्तै लागिरहेको थियो यस्तो भन्ने मान्छेहरू त साहित्यकार नै हुन सक्छन् भन्ने मलाई लागिरहेको थियो साहित्यकार बन्ने सोक इच्छा छ त्यस्तो सोक इच्छा भन्दा पनि अलिअलि लेख्नलाई मनपर्दा लेख्ने गर्छु त्यस्तो साहित्यकार नै बन्ने भन्ने चाहिँ होइन मनपर्दा चाहिँ लेख्ने हजुर मनपर्दा लेख्ने गर्छु तर त्यस्तो साहित्यकार नै बन्ने भन्ने सोक नै चाहिँ होइन अहिलेसम्म लेखेका आफ्ना रचनाहरू भनौँ न हजुर टिकटकमा वाचन गरेका लेखेकाहरूमध्ये सबैभन्दा उत्कृष्ट मलाई मन पर्यो है यो एकदमै मैले यो वाचन गरेर धेरैलाई पनि मन पर्यो मलाई पनि मन पर्यो भन्ने किसिमको कुनै एउटा दर्शकहरूमा है ल अब हुन्छ ल
मन त अब आफूले लेखेको सबै मन परिहाल्छ, तर अरूले मन पराइदिनु भएको, दर्शकहरूले मन पराइदिनु भएको चाहिँ छोरीको विषयमा छ है। भनिहालेँ, 10 भाइ छोरानी एउटै घरमा अटाउनु पर्ने, 10 भाइ छोरानी एउटै घरमा अटाउनु पर्ने, एउटी छोरी नि पराई घरमै पठाउनु पर्ने, सायद छोरीको भाग्य नै यस्तै होला, सायद छोरीको भाग्य नै यस्तै होला, कर्मघर जोडिएपछि जन्मघर घटाउनु पर्ने, कर्मघर जोडिएपछि जन्मघर घटाउनु पर्ने। यति यो हरेक छोरीहरूको मनमा बिच्ने होइन, यो सुनेपछि हजुर माइतीको याद आउँछ होला है धेरैलाई। आउँछ, पर्सि मात्र तिहारको नजिक छ, सङ्घारमा छ हामी, यहीसँग सम्बन्धित कुनै त्यस्तो रचनाहरू लेख्नु भएको छ? हुन्छ, परदेशमा रहेका दाजुभाइहरू चाहिँ आफ्नो घर आउनु नपाउँदा आफ्नो दिदीबहिनीलाई भन्नुभएको तरिकाले चाहिँ मैले अस्ति एउटा लेखेको थिएँ, भन्न चाहेँ है त। मखमली अनि सयपत्री माला उनेर, मखमली अनि सयपत्री माला उनेर, नरुनु बहिनी मनाउने खबर सुनेर, बुझाउनु मन यसपालि नि दाजुभाइ नभएका चेलीलाई हेरी, बुझाउनु मन यसपालि नि दाजुभाइ नभएका चेलीलाई हेरी, अर्को साल पक्कै आउने छु केही बहाना बुनेर, अर्को साल पक्कै आउने छु केही बहाना बुनेर। कसैले मेरो लागि यस्तो भन्दैन, यस्तो लेख्दैन भने यस्तो लेख्न सक्ने होइन, त्यो भन्न सक्ने गर्नुहुन्छ? लेखिन्छ, लेखिरहेको छु, धेरैको चाहिँ यस्तो खालको बनाइदिनु न, यस्तो बनाइदिनु न भनेर भन्नुभएको छ, अनि कतिपय साथीहरूको चाहिँ मैले लेखेर भनिदिएको पनि छु। हजुर, जस्तो मैले एउटा कस्तो भने, म एकजना केटीलाई असाध्यै माया गर्छु हजुर है, तर उसले भने मलाई फर्केर पनि हेर्दैन क्या, के गर्ने अब, म पागल भएर बस्ने कि अब केही जवाब दिने, त्यो जवाब के दिने त, अब तपाईँ सिकाइदिनु पर्यो केही। प्रेमको महत्त्वलाई मनैबाट लिनुपर्छ, प्रेमको महत्त्वलाई मनैबाट लिनुपर्छ, तपाईँले मात्रै होइन उसले नै यो कुरा सम्झिनुपर्छ, किन गर्नुहुन्छ सधैँ उसको नै अघि पछि, किन गर्नुहुन्छ सधैँ उसको नै अघि पछि, छोडेर जानेलाई जान नै दिनुपर्छ, छोडेर जानेलाई जान नै दिनुपर्छ। मैले उसलाई छाड्दिने, छोड्दिने, बाल नदिनेलाई किन पछ्याउने, छोड्दिने, छोडेर जानेलाई जान दियो, जान दिनुपर्छ। ल म यही भन्छु है त उसलाई, हुन्छ निकै राम्रो, ल ठिक छ, तपाईँलाई त्यो लाग्यो होइन, जे लाग्यो त्यो भन्नुभयो होइन, जस्तो तपाईँले टिकटकमा धेरै त्यस्ता रचनाहरू भन्नुभएको छ होइन, हजुर, कुन चाहिँ रचना भनिसकेपछि होइन तपाईँले होइन कुन मुक्त अथवा रचना के हुन्छ तपाईँको होइन, त्यसपछि तपाईँलाई व्यक्तिहरूले चिन्न लाए भन्ने तपाईँले महसुस गर्नुभयो? त्यो एउटा मुक्तक नै थियो, मुक्तक नै थियो, फर्स्ट टाइम चाहिँ मैले सायरी भनेको मुक्तक भनेको भनेकै त्यहाँबाट स्टार्टिङ थियो मेरो, अनि धेरैले फर्स्टचोटिमै सबैले धेरैले चाहिँ मन पराउनु भएको थियो, र धेरै हेर्नुभयो त्यो 126 के थियो कि कति थियो है, त्यस्तै कति थियो है, ठ्याक्कै मलाई थाहा भयो हजुर, भनेपछि तपाईँ त लाइक चाहिँ त्यति थियो, ए लाइक त्यति थियो, भ्युज चाहिँ कति थियो पनि ठ्याक्कै मलाई थाहा भएन, जस राम्रो थियो भन्नु, त्यसपछि चाहिँ सना भुजेल भनेर धेरैले चिन्न थाल्नुभयो, फलोअर्सहरू एकदमै बढी आउन थाल्यो होला होइन, त्यसपछिबाट चाहिँ मैले पनि सायरी यसरी रचनाहरू चाहिँ लेख्न थालेको त्यसपछिबाट मात्रै हो हजुर। त्यो एउटा सुरुमा तपाईँको जुन भाइरल भयो सुन, हुन्छ, धान रोपेर गहुँ फल्छ भने बोल्दिनँ म, धान रोपेर गहुँ फल्छ भने बोल्दिनँ म, तेल बिना पनि दियो बल्छ भने बोल्दिनँ म, छोरी भनी गर्भपतन गर्नेहरू जवाफ देऊ, छोरी भनी गर्भपतन गर्नेहरू जवाफ देऊ, छोरी बिना यो संसार चल्छ भने बोल्दिनँ म, छोरी बिना यो संसार चल्छ भने बोल्दिनँ म। त्यति तपाईँले प्रायः छोरीसँग सम्बन्धित लेख्नुहुन्छ? जस आफू पनि छोरी भएर होला नि, समाजमा हामीले धेरै देखिरहेको हुन्छ नि त, आफ्नो वरिपरि त्यो कुरालाई समेटेर चाहिँ लेख्ने गरेको छु भनौँ। अब एउटा फेरि एउटा सुनम गजल अथवा मुक्त के छ? हुन्छ, यो चाहिँ अलिकति प्रेमीहरूको लागि, कस्तो प्रेमीहरूको लागि, यो चाहिँ कस्तो भन्दा अलिकति स्याड टाइपकै छ, अलिकति दुखी आत्माहरूको लागि कि, क्यामराम्यान भाइको लागि, अब उहाँको कथा व्यथा त मलाई थाहा छैन है, हिजो मात्र छाडेर गए हो र बिचरा, ल ठिक छ, ल एउटा भनिहालौँ है त।
कोही थिए साथ जो साथ रहेन वा मिल्यो है कोही थिए साथ जो साथ रहेन सँगै राख्न सक्ने ममा बात रहेन वा कोही थिए साथ जो साथ रहेन सँगै राख्न सक्ने ममा बात रहेन सम्बन्धमा बराबरी चाहिने रहेछ सम्बन्धमा बराबरी चाहिने रहेछ हजुर उसको बराबरी गर्ने ममा औकात रहेन उसको बराबरी गर्ने ममा औकात रहेन त्यसो भए तिमीलाई सधैँ खुसी राख्छु कसम उसलाई छाडी तिमी सधैँ मेरी भन सनम अरे वा हजुरको बाटो पनि जान्छ मेरै भन भन्नु है नि के छ खैकुनी तकदिरमा लेखेको के छ खैकुनी तकदिरमा लेखेको लेखेको पाइन्छ हजुर पाइन्न देखेको उसले तिमीलाई लग्यो भने सधैँ रुवाउँछ दर्शकलाई पनि थाहा छ हाम्रो जोडी कति सुहाउँछ दर्शकलाई छोडिदिनु भयो सुनले कहाँ मेट्दो रहेछ र नुनको तिर्सना सुनले कहाँ मेट्दो रहेछ र नुनको तिर्सना भन्न त भनिहाल्नु भयो सँगै बसौँ तर म उसलाई सक्दिनँ बिर्सन ओ माई लर्ड नसक्ने कहिले काहीँ त पानी मानी तेल बिल्छ उभी हेर हाम्रो हाइट पनि मिल्छ तपाईँ कति हुनुहुन्छ म सिक्स सिक्स हाइट मिल्यो त कति हुनुहुन्छ म फाइभ वान फाइभ वान मिल्दैन है ऊ बस्दा फेरि मिल्दो रहेछ ठिकै छ नि त सोचौँला दर्शकको रेस्पोन्स आउँदाखेरि ठिकै छ नि त सोचौँला दर्शकको रेस्पोन्स आउँदाखेरि हाइट त मिलाउँला नि जसो तसो पेन्सिल हिल लाउँदाखेरि हाइट मिलाउनु पऱ्यो नि त अब हिलै लाउनु पऱ्यो अलि नमिल्यो त्यसै पनि मिल्छ पैसा छैन भने एक दुई हजार ऋणै दिदिउँला पैसा छैन भने एक दुई हजार ऋणै दिउँला तिम्रो लागि हाइट मिलाउन सेन्डिल किनिदिउँला जाउँला बजारसँगै स्यान्डल किन्नलाई तपाईँ र म क्या जाउँला बजारसँगै स्यान्डल किन्नलाई तपाईँ छ म पाँच फुट हिलबिना मिल्दैन सँगै हिँड्नलाई सँगै हिँड्न मिलेन अरू चिज त मिल्छ होला नि तिमीलाई पाए मेरो जिन्दगी हुन्थ्यो मोलो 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 भन्ने थाहा छ गुलियो है हाम्रो बङ्गाली भाषा मोलो भन्छौँ तिमीलाई पाए मेरो जिन्दगी हुन्थ्यो मोलो मोलो तिमीलाई पाएपछि मेरो जिन्दगी हुन्छ मोलो मोलो ज्यान हाम्रो दुब्लो दुब्लो नाक पातलो तपाईँको कुराले पार्नुभयो मलाई ठुलै सोचमा तपाईँको कुराले पार्नुभयो मलाई ठुलै सोचमा मनमा हुन्छ माया हुँदैन माया अग्लो र होचोमा मनमा हुन्छ माया हुँदैन माया अग्लो र होचोमा सक्छौ भने आकाशका तितारा गनिदेऊ सक्छौ भने आकाशका तितारा गनिदेऊ कोही छ भने तिम्रो दिलमा एक फेर भनिदेऊ अरे कोही छ त दिलमा मनपर्छ र तिमीलाई पनि अरू म छाडी मनपर्छ र तिमीलाई पनि अरू म छाडी अरू त के भनौँ र धेरै छन् मेरा अगाडि पछाडि अरू त के भनौँ र धेरै छन् मेरा अगाडि पछाडि धेरै हो आम्माउ डर लाग्यो माई लर्ड ल भोको मान्छेले दियो भने जे पनि खान्छ नि भोको मान्छेले दियो भने जे पनि खान्छ नि खाली पोस्टमा त कसले पो गोला हान्छ नि ठिक छ अगाडि पछाडि छन् भने पनि तिनलाई साइड लाएर गोला हान्ने हो खालि पोस्ट होइन यो कुराले तपाईँलाई फेरि अप्ठ्यारो पार्ला नि यो कुराले तपाईँलाई फेरि अप्ठ्यारो पार्ला नि हेर्दै होला नि मेरावालाले नि फेरि बङ्गेर झार्ला नि आमा ओइ त्यस्तो छ त्यसो भए त अर्काको जुठो चलाउनै नहुने रहेछ है नजाने बाटो नहिँड्ने बाटो म जाँदै जाँदैन अरे वा नचिनेको बाटो नहिँडेको बाटो म जाँदै जाँदिनँ त्यसो भए अर्काको जुठो म खाँदै खाँदिनँ
ल ठीक छ है ठीक छ निकै नै रमाइलो भयो है हजुरको कोही हुनुहुन्न रहेछ त्यो पनि थाहा पाएँ मैले होइन यो मुक्तकमा मात्रै तपाईँ हामी बिच सीमित रह्यो कोही व्यक्ति कि अथवा साँच्चीकै लाइफमै कोही हुनुहुन्छ अब हुनुहुन्छ नै भनौँ हुनुहुन्छ हजुर साँच्चै सत्य कुरा हो साँच्चै नै सत्य कुरा सत्य नै झुट किन बोल्छ सत्य कुरा भएपछि त अब बङ्गाएर जाने कुरा आयो मेरो त्यही भएर भने नि त के छ बुझ्नुहुन्छ कतिको एउटा विश्वास हुन्छ नि बुझ्नुहुन्छ अब किनकि सम्बन्ध भन्ने कुरा अब बुझ्नु आफूलाई सजिलो नै नभए बुझ्ने नै नभए आफूलाई सही छ जस्तो नै नभए त जोडिँदैन नि त तपाईँको उमेर कति हो अहिले भन्न मिल्छ मेरो 22 22 हजुर विशेष त केटी मान्छेहरूले उमेर चाहिँ झ्याप्पै भन्दैनन् तपाईँले चाहिँ 22 भनिहाल्नु मैले तपाईँले क्वेसन पुरा नगर्दै भन्ने हो है 22 वर्षको उमेर भएछ होइन रिलेसनसिपमा बसेको कति भयो तपाईँ त्यस्तो रिलेसनसिपमा बसेको भयो 1.5-2 वर्ष 2 वर्ष भइसक्यो हजुर 2 वर्षदेखि तडपाएर राख्नु भएको छ र उहाँलाई त्यस्तो तडपाउने तडपिने भन्ने होइन यो सब भनाइमा मात्रै सीमित हो कोही बिना कोही तडपिँदा पनि तडपिँदैन तर जे होस् कुराकानी हुन थालेको चिनजान भएको चाहिँ 2 वर्ष भयो त्यस्तो कोही बिना कोही तडपिँदैन भने यस्तै माया साया छैन होइन माया त हुन्छ नि तर त्यो हुन्छ नि भनाइमा मात्र के जस्तो कोही बिना कोही तडपिन्छन् तडपियो भने त्यो त त्यो जस एउटा कुरामा मात्रै हो कि त्यो बेला हुन्थ्यो जति बेला मुना मदन थिए होइन त्यो कथा सुन्नलाई मात्रै मजा हुने थियो कथा जस्तो रियालिटीमा त्यस्तो हुँदैन हुन्छ कतिपय विवाह गरेर विदेश जानेहरू श्रीमानहरू होइन कति तडपिरहन्छन् श्रीमतीले के गरिरह होला होइन भर्खर छाडेर आए बिचारी होइन कति तडपिरहन्छन् त अब त्यो विवाह पछि कस्तो हुन्छ भन्ने कुरा त भोग्या छैन डिप्रेसनमा पनि पर्छन् देखिरहेको छ हामीले धेरै सुनि पनि रहेको छ अब हाम्रो चाहिँ कस्तो भन्नु म चाहिँ त्यति धेरै डिप्ली छैन क्यारे त्यो हुँदाखेरि पनि त्यस्तो भन्दा पनि अब जस सम्बन्ध छ राम्रो छ होइन कुराकानी पनि हुन्छ एकअर्काको लागि ठिक छ तर त्यो बिना मर्छु त्यसले छाड्यो भने म मरिहाल्छु त्यो म तडपिन्छु म पानी बिनाको माछा जस्तो हुन्छु त्यस्तो टाइपको चाहिँ म त्यस्तो टाइपभित्र चाहिँ अलिक पर्दिनँ कि ए भनेपछि पानी बिनाको माछा नहुने खालको सनम है जे भए पनि ठिकै छ भन्ने घरमा अहिले को को हुनुहुन्छ सनमको मेरो घरमा म छु बाबा मम्मी भाइ बहिनी हजुरआमा जेठी तपाईँ हुनुहुन्छ हजुर म घरको जेठो सन्तान भर्खरै दसैँ पनि गयो हजुर तिहार आउँदैछ यो नेपालीहरूको महान पर्व मध्ये दोस्रो महान पर्व हो हजुर है विदेशमा बस्ने नेपालीहरूले मेरो भिडियोहरू धेरै प्रायः हेर्नुहुन्छ हजुर उहाँहरूको लागि एउटा कुनै सायरी गजल मुक्त के छ जाओस् न है हुन्छ अरूको त दसैँ तिहार मुहारभरि खुसी छाउँछ अरूको त दसैँ तिहार मुहारभरि खुसी छाउँछ म दुखीलाई दसैँ तिहार आँखाभरि आँसु ल्याउँछ रमाउँदै होलान् साथी सङ्गी नाच्दै गाउँदै देउसी र भैलो रमाउँदै होलान् साथी र सङ्गी नाच्दै गाउँदै देउसी र भैलो कठै बरा परदेशीको पिरबे था कसले गाउँछ कठै बरा परदेशीको पिरबे था कसले गाउँछ साँच्चै भनौँ जति सुन्यो उति सुनिरहँ चाहिँ लाउँछ जब टिकटकमा यसो यसो गरेर सार्दा तपाईँको भिडियो आउँछ साँच्चै नै निकै मिठो वाचन गर्नुहुन्छ क्या तपाईँले तपाईँबाट पनि मैले धेरै कुरा सिकेको छु नि थाहा छ तपाईँहरूको भिडियो हेर्छु है त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाउँछु कि हजुर दर्शकवृन्द पछिल्लो समय आफूभित्र लुकेर बसेका प्रतिभालाई बाहिर निकाल्ने बाहिर देखाउने एउटा डिजिटल प्लेटफर्म माध्यम बनेको छ टिकटक टिकटक सजिलै जो कहिले पनि चलाउन सक्छ सजिलै आफ्ना भिडियोहरू बनाएर त्यसमा अपलोड गर्न पनि सक्छ र भिडियो राम्रो बन्यो भने धेरैभन्दा धेरै फलोअर्सहरू फ्यानहरू कमाउने लाइकहरू बढ्ने सेयरहरू हुने गर्छन् दर्शकवृन्द र यही टिकटकका कारण धेरैजना अहिले भाइरल पनि बनिरहेका छन् मैले पछिल्लो समय टिकटक युजरहरू जो टिकटक चलाएरै टिकटकमा भिडियो अपलोड गरेरै धेरै फ्यान कमाउन सफल भएका छन् धेरैभन्दा धेरै रुचाइएका छन् त्यस्ता पात्रहरू त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूमाझ राखेर भिडियो तयार पार्ने गरिरहेको छु र अहिले यति बेला पनि मसँग टिकटकमा धेरै नै रुचाइएकी पात्र हुनुहुन्छ सनम भुजेल र हामी यति बेला करिब करिब अन्तिमतिर पनि छौँ है अब अन्तिममा एउटा तपाईँलाई मनमा
कुनै होला नि म यो भन्न पाए हुन्थ्यो अथवा हैन भर्खरै रचेको कुनै त्यस्तो छ भने दर्शकहरुमा जाओस् न कि हुन्छ अलिकति यो जातीय सम्बन्धी छ है जातीय अन्तर सम्बन्धी जातीय अन्तरको प्रेम सम्बन्धी हाम्रो समाजमा धेरै भइरहेका त्यस्तो देखिन्छ नि सुनिन्छ अन्तरजातीय प्रेम सँग सम्बन्धित हैन त सम्बन्धित म सानो जात भन्ने जानी जानी चल्दैन रे म सानो जात भन्ने जानी जानी चल्दैन रे उसको बामाको इज्जतमा मनमानी चल्दैन रे समय काट्दा अनि शरीर सार्दासम्म त सबै कुरा चलेकै थियो नि समय काट्दा अनि शरीर सार्दासम्म त सबै कुरा चलेकै थियो नि दुलै बनाएँ भित्राउन उसको घरमा मैले छोको पानी चल्दैन रे दुलै बनाएँ भित्राउन उसको घरमा मैले छोको पानी चल्दैन रे यति नै एकदम सही भन्नुभयो है अब अन्तिम अन्तिमतिर मलाई केही प्रश्नहरू मैले छुटाएको है हजुर सोधेँ है हजुरलाई हुन्छ तपाईँको रुचि चाहना इच्छा होइन यसै गरी शायरी गजल मुक्तकहरू लेख्ने मात्र हो अथवा अरू केही छ गीत गाउनुहुन्छ डान्स गर्नुहुन्छ केही छ मेरो रुचि त्यस्तो गीत गाउन त मेरो स्वर नै छैन होइन गतिलो स्वर नै छैन गीत गाउनको लागि अनि स्वर त छ स्वर त छ तर गीत गाउने खालको छैन नि त एकचोटि गाएर हेरौँ न होइन होइन सनमले गीत गाउँदा कस्तो सुनिने रहेछ त अहिले फेरि भिडियो हेर्दै गर्ने सबैजना फेरि मोबाइल छोडेर भाग्नु होला भन्ने डर छ डर्छ मेरो स्वर सुन्दा पछिल्लो समय अहिले कुन गीत एकदमै हिट छ अहिले अहिले खै त्यो के गीत थियो एकदम चलेको गीत घरमा कोही नहुनाउन घरमा कोही नहुँदा त्यो गीत एकदम ट्रेन्डिङमै थियो नि त त्यो अलिकति ओहो मलाई त हुन्न गाउँदा कस्तो सुनिन रहेछ सुनौ न त हैन घरमा कोही नहुँदा नभाग्नु है त फेरि तर्सेर लागिदेऊनुस् म आफैले हाँसो लाग्छ मेरो सुर सुनेन ल है ल अब हामीले सनमले गीत गाउने है यो चाहिँ म टिकटक बनाउँछु है त टिकटकमा हाल्छु ल रेडी वान टू एन्ड थ्री थ्री ल है ल यो गीतको सुरमा छ्या भन्ने छ ल ल घर भन्ने छ कस्तो मलाई त ल घरमा कोही नहुँदा एकछिन तिमलाई बोलाउला तिम्रो हात समार अङ्गालोमा बेरेर माया गरौँला हे माया गरौँला अनि तिम्रो हात समाएर भनेर मैले हात दिएँ होइन समाउनुहुन्छ होला भनेर तर समाउनु भएन ठिक छ के भएन तर मिठो गीत लाग्यो त साह्रै मिठो लाग्यो होला हो अझै गीत गाउनु जस्तै स्वर है होइन साँच्चै के यो मिठो लाग्यो अनि क्यामराम्यान भाइ पनि अनि छक्क भयो नि मुसु मुसु हाँसिरहेको थिएँ धन्यै उठेर भागेनन् भाइ अहिले चलाएको छ नि पैसा सिधा चैट होइन त्यो गीत चाहिँ अलिकति मलाई मन परेन किनकि त्यो शब्दहरू अलिकति श्रृङ्खल टाइपको हुँदाखेरि मैले बनाएको नि छैन त्यो गीतमा त्यस धेरैले बनाएको धेरै टिकटक बनाउँदा कता कता बनाऊ बनाऊ जस्तो पनि लाग्ने तर यो शब्दहरू चाहिँ अलिकति त्यो बनाऊ जस्तो चाहिँ मलाई लागेन कुनै पनि तर त्यहाँ चाहिँ ठिक छ नि कहाँनिर थाहा छ पैसा अहिले यो दसैँमा ठ्याक्क धेरै मान्छेहरू तासहरू खेल्ने होइन यो खेल्न नहुने चिज हो है दर्शकहरू म यो सुरुमै भने होइन तर पनि रमाइलोको लागि घर परिवारमा होइन खेल्दा फेरि पनि अलिअलि पैसा सैसा चैट हुने गीत पनि ठ्याक्कै आयो यस्तै होइन तर बिचमा चाहिँ अलिकति शब्द चयन चाहिँ राम्रो थिएन भन्ने अलिकति सुन्दाखेरि पनि अब हुन्छ नि आफ्नो दाई हुन्छन् आफ्नो भाइ हुन्छन् अब गीत बजाएर सुन्दाखेरि अहिले सबैको मुखमा त फेरि यो पैसा सिसा चैट भन्ने एकदम चर्चामा छ नि छ देखिरहेको थिएँ होइन छ डान्स गर्न आउँछ डान्स गर्न अलिअलि आउँछ उफ्रिन पाडो उफ्रे जस्तो भनेपछि डान्स गर्दा फेरि भैँसीको पाडो उफ्रे जस्तो देखिने भयो भन्नु चाहिँ जियोस् त्यस्तो राम्रो डान्स गर्न चाहिँ आउँदैन तर आफूले काम चलाऊ जियोस् आउँछ काम चलाउँछ काम चलाउँदा आउँछ काम चलाउ गरिन्छ ल अब यहाँनिर कहाँ कसरी देखाउने भन्ने कुरा आयो ल कुनै बेला देखाउँला होइन टिकटकमा डान्स गर्नुभएको छ कि नै कहिले छ छ होइन गुन्यो चोलो लगाएर पनि छ होला छ हो म त्यो देखाएको थिएँ राम्रो नाच्नु भएको थियो त राम्रो त होइन मैले भनिहालेँ नि अघि नै कस्तो देखिन्छ म नाच्दा भनेर त
ल ठीक छ, अब हामी अन्तिम अन्तिमतिर पनि छ है, अन्तिममा केही छ अब दर्शकहरूलाई भन्ने? यो भिडियो हेरेर बस्नु भएको छ सनम भुजेललाई पनि आज अन्तर्वार्तामा राख्दा धेरै खुसी पनि हुनुभयो होला तपाईँको फ्यानहरू होइन। टिकटकमा कति छ फलोवर्स अहिले? 3,30,000 जति हुनुहुन्छ। 3,00,000 है, वा 3,00,000 फलोवर्स त नट अ जोक क्या, एकदम धेरै मिहिनेत गर्नुपर्छ यसको लागि होइन, तपाईँको मिहिनेतले भएको होइन। 3,00,000 फलोवर्स ज जसले तपाईँलाई टिकटकमा फलो गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ, र यो भिडियो हेर्ने ज जसले फलो गर्नुभएको छैन सनम भुजेललाई उहाँहरूलाई के भन्नुहुन्छ? ल यस्तो हो, म चाहिँ के भन्न चाहन्छु भने अब धेरै साथीहरूले मलाई मेरो प्रतिभालाई मन पराइदिनु भएको छ, मेरो रचनाहरूले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ अब हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मन पर्छ भने लाइक गर्नु, मन पर्छ भने फलो पनि गर्नु, तर मन नपराउने साथीहरूलाई चाहिँ मलाई म जबरजस्ती मलाई लाइक गरिदिनु म फलो गर्नु चाहिँ भन्न चाहन्न, त्यही नै हो। मन परे मात्रै होइन, हजुर राम्रो लाग्, यस्तो हुन्छ कस्तो हुन्छ भने म आफै पनि कुनै कुरा हेर्दै जाँदाखेरि ठ्याक्क मन परेको हुन्छ नि, मनमा छुने खालको कुनै भिडियोहरू देख्यो भने लाइक गरिहाल्छु, कमेन्ट गरिहाल्छु अनि फलो गरिहाल्छु नि त। हो त्यस्तै, त्यही हो नि त, अरूको केसमा पनि जे कुराले मनमा छोएको हुन्छ, जे कुरा आफूलाई राम्रो लाग्छ त्यो कुरालाई नै हामीले फलो गर्ने हो, मन पर्दैन भने त गर्नु पर्दैन भन्न चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।